नमस्कार स्वागत छ छ समिट प्रस्तुत अहिले समा प्रमुख समाचार पाकिम हवाई अड्डामा स्पाइस जेटको सफल परीक्षण आउँदो जनवरीदेखि विमान सेवा पुनः चालु हुने आशा सिन्कोनाका विभिन्न मुद्दाहरूमाथि कोलकातामा बैठक हुने मणिपाल विश्वविद्यालय र आइसिएसआई सम्झौता पत्रमा हस्ताक्षर पूर्व मुख्यमन्त्री र गोपाल सिंह सिन्चुरीलाई श्रद्धाञ्जली अर्पण नेभिगेसन प्रदर्शन उडान परीक्षण सफलतापूर्वक सञ्चालन गर्यो मङ्गलबार दिउँसो यहाँ एघार बजीदेखि बाह्र तिनसम्म आरएनपी रनवे अप्रोच पाँचपल्ट गरेपछि बाह्र अठारमा विमान हवाई अड्डामा अवतरण गरेर एक चौबिसमा यहाँबाट प्रस्थान गर्यो एक जून दुई हजार उन्नाइस देखि हवाई सेवा बंद रहकर पाकिम अड्डा में स्पाइसजेट ने सफल परीक्षण परीक्षण का क्रम में विमान में यात्रु सवार थे परीक्षण को क्रम में मुख्य पाइलट सह पाइलट रैबिन क्रू थे। फ्लाइट क्रू में मुख्य पायलट स्नेहांशु सरकार थे जिससे निगरानी स्पाइसजेट का फ्लाइट अपरेशन उपाध्यक्ष कैप्टन गुरूचरण अड़ोरा कर पाक्किम हवाईअड्डामा अवतरण पछि उपाध्यक्ष मुख्य क्याप्टेन र पाकिम हवाई अड्डाका निर्देशकमाझ एउटा बैठक पनि सम्पन्न भयो बैठकमा स्पाइस जेटको फ्लाइट अपरेसनका उपाध्यक्षले एएआईद्वारा डिजाइन गरिएको सबै एप्रोच सफल रहेको बताए यदि आइसिएओको आवश्यकताका आधारमा भारत सरकारको डिजिसिएले सन्तोषजनक उडान परीक्षण रिपोर्ट प्राप्त गरे यो एएआईको एआइपी सप्लिमेन्टमा प्रकाशित हुनेछ अवतरणपछि विमानका मुख्य पाइलट स्नेहांशु सरकारले जनवरी दुई हजार एक्काइसदेखि नियमित उडानको आशा रहेको बताए एएआईले विमान अवतरणका लागि आवश्यक भिजिबिलिटीलाई घटाएर तीन किलोमिटर बनाउने प्रणाली विकास गरेकाले पाक्किम हवाई अड्डामा विमान अवतरणमा समस्या नहुने बताए सबै सफल भएको खण्डमा यहाँबाट विमान सेवा जनवरीबाट हुन सक्नेछ र यसका लागि यात्रुले अझ दुई महिना प्रतीक्षा गर्नुपर्नेछ सिन्कोना बगानको पदोन्नति स्थायीकरण र अन्य विभिन्न विषय लिएर भोलि उन्नाइस नोभेम्बरमा कोलकातामा बैठक डाकिएको जिटिएबिओए का अध्यक्ष अनित थापाले बताएका छन् पछिल्लो तीन नोभेम्बरका दिन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसँगको बैठकमा उनीहरूले जिटिएको तर्फबाट सिन्कोना बगानका समस्याहरूको निवारण विषय छलफल गरेको र मुख्यमन्त्रीले यसबारे सकारात्मक आश्वासन पनि दिएको थापाले दावी गरेका छन् भोलिको बैठक मुख्यमन्त्रीसँग भएको पछिल्लो छलफलकै प्रतिफल रहेको उनको भनाइ छ मंगलबार एउटा प्रेस विज्ञप्ति जारी गर्दै अध्यक्ष थापाले दार्जिलिङ पहाड़को अस्थिर राजनैतिक परिवेशसितै विविध समस्याले खस्किँदै गइरहेको सिन्कोना उद्योगको पुरानो गरिमा फर्काइ ल्याउन आफूहरू प्रतिबद्धताका साथ काम गरिरहेको बताएका छन् सिक्किम मणिपाल विश्वविद्यालय र इन्स्टिच्युट अफ कम्पनी सेक्रेटरिज अफ इन्डिया आइसिएसआई माझ समकालीन विषय एकाडेमिक कनेक्टमाथि बुधबार एउटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ एसएमयु सचिवालयमा आयोजित यस हस्ताक्षर कार्यक्रममा विश्वविद्यालयको पक्षबाट उपकुलपति लेफ्टिनेन्ट जेनरल डाक्टर राजन एस ग्रेवाल र आइसिएसआईको पक्षबाट अध्यक्ष सिएस आशिष गर्गले हस्ताक्षर गरे देशको नयाँ शिक्षा नीति अनुसार व्यावसायिक प्रशिक्षण सहित उत्कृष्ट शिक्षा व्यवस्थालाई बढावा दिनको लागि शैक्षिक अनुसन्धान र रोजगारमुखी कौशल जस्ता बहुविषयक शिक्षा क्षेत्रका महत्त्वपूर्ण मुद्दामाथि सम्झौता भएको छ सम्झौताको उद्देश्य रा सिक्किम राज्य र सम्पूर्ण पूर्वोत्तर क्षेत्रका विद्यार्थी शिक्षाविद र पेसीवरहरूको सिप वृद्धि र सम्मान हेतु एसएमयु र आइसिएसआईको प्रयासलाई एकसाथ अघि बढाउनु हो यो सम्झौताले सर्वोत्तम प्रथा र संसाधनहरूको आदान प्रदानसितै संयुक्त शैक्षणिक अनुसन्धान नवाचार क्षमता निर्माण पेशेवर र संकाय विकास कार्यक्रमका क्षेत्रमा एक व्यापक साझेदारी सुविधा प्रदान गर्ने बताइएको छ अखिल सिक्किम अनुसूचित जाति कल्याण संघले पूर्व मुख्यमन्त्री स्वर्गीय सञ्चमान लिम्बु र स्वर्गीय गोपाल सिंह सिन्चुरी प्रति श्रद्धाञ्जली अर्पण गरेको छ सङ्घका अध्यक्ष शेखर सेवाको अध्यक्षतामा तादोङ स्थित अनुसूचित जाति कन्या छात्रावासमा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको थियो अध्यक्ष सेवाले बताए अनुसार पूर्व मुख्यमन्त्री लिम्बूको कार्यकालमा संस्थाको पञ्जीकरण भएको हो राज्यका अनुसूचित जातिलाई सात प्रतिशत आरक्षण दिने विधेयक लिम्बुले नै सदनमा ल्याएका थिए यद्यपि उनको सरकार छ महिना मात्र चलेकोले त्यसलाई लागू गर्न सकिएन पछि एसडिएफ सरकारले यसलाई लागू गरेको हो लिम्बूको कंग्रेस सरकारले नै पहिलोपल्ट अनुसूचित जाति समुदायबाट बीएम रामुदामुलाई मन्त्री पदमा नियुक्त गरेको पनि सङ्घले बताएको छ अर्कोतिर संस्थापक सदस्य स्वर्गीय सिन्चुरीले पनि अनुसूचित जाति र अखिल सिक्किम अनुसूचित जाति कल्याण संघलाई धेरै योगदान दिएको अध्यक्ष सेवाले जानकारी गराए सिक्किमका युवा विद्यार्थी रिशल पाण्डेले केदार नारायण सिंह स्मारक क्विज प्रतियोगितामा दोस्रो स्थान प्राप्त गरेका छन् बिहारको दरभङ्गा इन्स्टिच्युट अफ मेडिकल साइन्सद्वारा आयोजित यस राष्ट्रिय स्तरको प्रतियोगितामा दस हजारभन्दा अधिक प्रतियोगीले सहभागिता जनाएका थिए उपविजेता रिशल पाण्डेले नगद पुरस्कार ट्रफी र प्रमाणपत्र प्राप्त गरेका छन् प्रतियोगितामा भारतीय इतिहास कला संस्कृति साहित्य धरोहर र खेल क्षेत्रलाई समेटिएको थियो विभिन्न स्तरका क्विज प्रतियोगितामा योगदान दिँदै आएका गान्तोक निवासी रिसल पाण्डे सिलगढीको दिल्ली पब्लिक स्कुलको बाह्रौँ श्रेणीका विद्यार्थी हुन् हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ तबसम्मलाई आगे दिनुहोस् नमस्कार